गाइस नमस्ते फेरि मेरो अर्को भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ यस्तो जाडो छ अनि बिहान बिहानै उठ्न त सकिन, डेरी उठेर चाहिँ निम्की चिया चाहिँ यहाँ मजाले खाइँदैछ। बाहिरको नजारा हेर्नु न तपाईहरुले कस्तो मजाले चिसो छ। अनि यहाँ चाहिँ मेरो निम्की चिया तपाईहरुलाई देखाउँदैछु म। अनि बाहिर निस्केको यस्तो जाडो भयो अनि जाडामा त के गर्नु भनेर फन घुमेर चाहिँ आइडिया भन्दै अनि चाहिँ भित्र पसेर चाहिँ थालमा आटो निमक हाल्दैछु अनि यसमा अलिकति चिनी हालिदिँदैछु अनि त्यहाँबाट हर्दी काला देख्नको लागि अनि सोडा चाहिँ हालिदिँदैछु अलिकति अनि मजाले मुसेर चाहिँ अनि त्यहाँबाट पानी हल्का हल्का पानी हाल्दै मुस्दै गर्दैछु म। अनि पानी मुसिसकेर अनि अलिकति रिफाइन तेल हालेर फेरि मुसेर ढक्कनले छप्प पारेर छोपिदिएँ अनि मैले बेलेर मसिनो पारेर काट्दैछु। के बनाउनलाई हजुरहरू हेर्दै गर्नु होला। अनि त्यहाँबाट छोटो छोटो पिस पारेँ मैले अनि यता साइडमा थालमा राख्दैछु म। अनि थालमा चाहिँ सबै उठाएर राखिसकेर अनि आगो चाहिँ जोड्न थालेँ मैले। पानी चाहिँ यहाँ भकभक हुँदैछ अनि सोतेले फुकेर अनि सोते चाहिँ उतार अनि त्यहाँबाट त्यो चाहिँ हाल्दै आँटो अहिले मैले मसिनो पारेर काटेको अनि यसलाई चाहिँ म पास्ता बनाउन आँटेको गाइस। अनि मजाले उम्लिँदैछ भक गरेर मजाले यो चाहिँ पाके 2-3 मिनटसम्म मजाले पकाउनु पर्यो। अनि हेर्नु कस्तो मजा भयो मजा। अनि यहाँ चाहिँ खन्याएर राख्दैछु म। घरमै यसरी बनाएर खायो भने चाहिँ यस्तो ग्यास केही हुँदैन के गाइस। अनि यहाँ चाहिँ तेल हालेर अलिकति पड्काउने हाल्दै अनि यसका चाहिँ आइटम यहाँ हेर्नुहोस् तपाईँहरूले। अनि यहाँ चाहिँ प्याज हाल्दै अनि प्याज हालेर चाहिँ मजाले चलाएर चाहिँ अलिकति रातो पारेर टमाटर हाल्दै टमाटरलाई पनि अलिकति चलाउँदैछु अनि सिमला मिर्च हालेर पनि अलिकति अनि चलाइचुली पारेर अनि हर्दी हाल्दै अनि हर्दी हालेर चलाएर निमक हालेँ। त्यहाँबाट अलिकति गरम मसला हाल्दै अनि त्यहाँबाट अलिकति के अरे भन्छ पिरो पार्नको लागि नि त धुलो खोर्सानी। अनि त्यहाँबाट त्यो एड गर्दै मैले अघिको पकाएको रोटी पास्ता बनाएको गाइस। पास्ता नि हेर्नु हजुरहरू पनि खानु मन लाग्यो भने खानु होला, मेरो रेसिपी हेरेर हजुरहरू पनि बनाउनु होला। अनि मेरो रेसिपी हेरेर चाहिँ बनाउनु भने कमेन्ट पनि गर्नु होला। अनि यहाँ चाहिँ प्लेटमा हालेर म पस्किँदैछु गाइस। यहाँ अनि मम्मीलाई चाहिँ लगेर यहाँ प्याज पनि हालेर अनि यहाँ चाहिँ मम्मीलाई मैले दिदिएँ अनि यहाँ चाहिँ अनि काकीलाई पनि लगेर दिदिएँ मैले। अनि मम्मीले चाहिँ मिठो भएछ भने काकीले चाहिँ दामी भएछ भन्नुभयो। अनि त्यहाँबाट दादालाई लगेर दिदिएँ। खाना भन्दै त पास्ता बनाएको केही हुँदैन। अनि दादाले चाहिँ खायो, टेस्टी भएछ टेस्टी भन्दैछ दादाले। अब चाहिँ म खान्छु गाइस। यहाँ देख्नुहुन्छ म चाहिँ एक बोटुको लिँदैछु अनि अब चाहिँ यहाँ गम नबोलिकन खानु पर्यो। पिता आउनु भएर मैले पितालाई पनि दिएँ। बा दामी भएछ भन्नु। अनि आई ऐसी रात है जो बहुत खुश नसीब है, चाहे जिसे दूर से दुनिया वो मेरे करीब है, कितना कुछ म खालो मुखलोमा चाहिँ डराउँदै दादाले चाहिँ लैजाँदैछ मलाई बाँदरगुडी शिव मन्दिरमा चाहिँ। त्यहाँ चाहिँ थेरापीहरू सिकाउने सारहरू आउनुभएको छ गाइस। यो 1 महिना अगाडिकै भिडियो हो। यो चाहिँ मैले सुट गरिराखेको थिएँ। काकी र म चाहिँ आएको थियौँ यहाँ फर्म भर्नलाई। यो चाहिँ 1 महिना अगाडि हामीले चाहिँ फर्म भरेको, अहिले चाहिँ हामीलाई बोलाउनु भएको। फाइनली म चाहिँ आइपुगेकी छु यहाँ। यहाँ चाहिँ आएर पुरा डर लाग्दैछ। यो गाडीमा चाहिँ आउनुभएको, यो चाहिँ थेरापी सिकाउने सार भाइहरू आउनुभएको। यो चाहिँ हाम्रो शिव मन्दिर हो। अनि यहाँ सानो बाबुलाई चाहिँ पुरा तानतुन गर्नुहुँदैछ। बाबुलाई देखेर चाहिँ कस्तो लागिसक्यो मलाई। अनि अहिले बाबुलाई देखेर मलाई चाहिँ कस्तो पुरा डर लाग्दैछ मलाई। अनि यत्रो ठुलो पानीमा चाहिँ अहिले नै सार भाइहरू आउनु परेको, पुरा हामीको चाहिँ कमर जिउहरू दिन्छ। अनि हामीले चाहिँ सुट गर्न पाइनँ। अनि यहाँ सानो भाइ बहिनीहरूलाई चाहिँ यहाँ खेलाउन सिकाउँदैछ यो बाबुहरूलाई चाहिँ। अहिले चाहिँ म घर पनि आइसकेर भात चाहिँ खान थाल्दैछु। मम्मीले चाहिँ भात दाल पकाउँदैछ। यहाँ चाहिँ गुन्द्रुकको सब्जी अनि भन्नुहुन्छ कि निगुरो पकाउनु भएको रहेछ मम्मीले। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ निगुरो। मेरो आजको भिडियो यति नै। भेट्नुपर्छ नेक्स्ट भिडियोमा। मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति दुःखले भिडियो बनाउँछु हजुरहरूले मलाई लाइक सब्सक्राइबै गर्नुहुन्न गाइस। बाई गाइस, लभ यु।